नमस्ते नमस्ते म एसबी पौडेल। सम्पूर्ण साथीहरू तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू मैले तपाईलाई यस भिडियोमा 2077-78 सालको लास्ट क्वार्टरको रिपोर्ट सार्वजनिक गर्ने कम्पनीहरूको बारेमा मैले बताउन गइरहेको छु। भिडियोलाई अन्तसम्म हेर्दिनु होला। सबैभन्दा पहिला हिजो आईएलबीएस इन्फिनिटी लघुविद्युत वित्तीय संस्था लिमिटेडले हिजो रिपोर्ट सार्वजनिक गरेको थियो भने यसको के कस्तो छ भनेर मैले बताउन गइरहेको छु। यो कम्पनीको नेट प्रॉफिटमा 12.60 करोड रहेछ भने रिजर्भमा 12.58 करोड छ। त्यसैगरी नेट इन्ट्रेस्ट इन्कममा 27 करोड 50 लाख रुपैयाँ छ भने पेड अफ क्यापिटलमा 26 करोड 6 लाख रुपैयाँ रहेछ र यो कम्पनीको डिपोजिटमा 87 करोड 43 लाख छ भने नेट वर्थमा यसको 163.64 छ। त्यसैगरी ईपीएसमा 48.37 छ भने पी रेशियोमा 37.03 छ र यसको एनपीएल खराब कर्जामा 4.27 रहेछ। यो कम्पनीले सार्वजनिक गरेको रिपोर्टमा यस्तो छ। यो कम्पनीले चाहिँ पहिलाको भन्दा प्राय सबैमा यसको 2077 को सालमा भन्दा अहिलेको सालमा सबैमा राम्रो गरेको देखिन्छ। पेड अफ क्यापिटलमा 14.25 को वृद्धि छ भने रिजर्भमा चाहिँ 111.70 को वृद्धि छ। त्यसैगरी डिपोजिटमा 42.87% को चाहिँ वृद्धि गरेको देखिन्छ भने नेट इन्ट्रेस्ट इन्कममा 77.19 अङ्कले 19% चाहिँ वृद्धि गरेको देखिन्छ यसमा। त्यसैगरी नेट प्रॉफिटमा पनि 165.90% ले चाहिँ बढी देखिएको छ भने नन परफर्मेन्स लोन चाहिँ यसको अलिकति बढी भएको रहेछ। यो चाहिँ घट्नुपर्नेमा बढेको रहेछ। यसको चाहिँ यसको एनपीएल बाहेक अरूमा सबै राम्रो देखिन्छ। यो कम्पनीको मोटामोटी यही हो। ईपीएसमा पनि तपाईको 4 भन्दा लास्ट इयरमा 20.78 थियो भने अहिले 48.37 छ। ईपीएसमा पनि यसले राम्रो गरेछ 27.59 अङ्कले वृद्धि गरेको रहेछ। त्यसैले गर्दा इन्फिनिटीको पनि यसपालिको राम्रो रिपोर्ट आएको छ। यसले राम्रै बोनस दिन सक्छ यदि दिन चाहेको खण्डमा। त्यसैगरी नेपाल बङ्गलादेश बैंक लिमिटेडले पनि हिजो रिपोर्ट सार्वजनिक गरेको थियो। यो कम्पनीको नेट प्रॉफिटमा 2 अरब 92 करोड छ भने रिजर्भमा 4 अरब 78 करोड छ। ओपनिङ प्रॉफिटमा अपरेटिङ प्रॉफिटमा 3 अरब 20 करोड छ भने पेड अफ क्यापिटलमा 9 अरब छ। त्यसैगरी नेट वर्थमा यसको 170.65 छ भने यो कम्पनीको ईपीएस चाहिँ 25.46 छ र पी रेशियोमा 17.13 छ भने एनपीएल 1.55 छ। त्यसले गर्दा यो कम्पनीको यस्तो भयो। यसमा हामीले यसको चाहिँ ईपीएस अरु पनि हेर्छौं। नेपाल बङ्गलादेश बैंकको फेयर एन्ड ग्रिड मिटरमा चाहिँ यो चाहिँ लगभग अहिले 87 को एरियामा छ। अहिले यो चाहिँ बुल स्ट्यान्डमा गएको देखिन्छ भने यो कम्पनीको हिजो क्लोजिङ प्राइस चाहिँ 495 रुपैयाँ छ भने यो कम्पनीको 180 दिनको एभरेज प्राइस चाहिँ 383.78 रहेछ। त्यसैगरी यो कम्पनीको 52 हप्तामा सबैभन्दा हाई प्राइस चाहिँ 497 सम्म पुगेको रहेछ भने लो प्राइसमा चाहिँ 193 सम्म घटेको देखिन्छ। त्यस्तैगरी यसको ईपीएस मैले बताइसँगै वार्षिक ईपीएस चाहिँ यसको 25.46 छ भने यसले बाँड्न मिल्ने ईपीएस चाहिँ 16.38 छ। त्यसले गर्दा हामीहरूको बोनस चाहिँ 16% सम्म आउन सक्ने सम्भावना हुन्छ र पी रेशियोमा चाहिँ 19.44 छ। तर यसको रिजर्भमा भएको पैसाले बढी पनि दिन सक्छ। त्यसैगरी यस कम्पनीको डिभिडेन्ड हिस्ट्री हामीले हेरौं। पहिला कतिको यसले दिएको रहेछ हेर्नको लागि हामीले यहाँनेरि चार्ट मैले निकालेको छु, डाटा निकालिसकेको छु। यो कम्पनीले 2076-77 सालमा लास्ट इयरमा 2.42% क्याश दिएको रहेछ भने 6% बोनस दिएको रहेछ। 75-76 मा 7% क्याश र 5% बोनस दिएको रहेछ र 74-75 मा 10.53% क्याश दिएको रहेछ भने बोनस छैन। 73-74 मा 3.79 चाहिँ क्याश र 12% बोनस दिएको रहेछ भने 72-73 मा 1.68 क्याश र 32% बोनस। 72-73 मा चाहिँ राम्रै बोनस दिएको रहेछ। त्यसपछि यस खासै बोनस राम्रो दिएको रहन्छ। यो कम्पनीको मोटामोटी यति नै भयो। त्यसैगरी आदि खोलाले पनि आज लास्ट क्वार्टरको रिपोर्ट सार्वजनिक गरेको छ। एकेबीएसएल आदि खोला लघुविद्युत वित्तीय संस्था लिमिटेड हो यसको भने यसको नेट प्रॉफिटमा 4 करोड 10 लाख रुपैयाँ छ भने रिजर्भमा 8 करोड 1 लाख रुपैयाँ छ। नेट इन्ट्रेस्ट इन्कममा 8 करोड 70 लाख छ भने पेड अफ क्यापिटलमा 10 करोड रहेछ यसको। त्यसैगरी डिपोजिटमा 36 करोड 87 लाख रुपैयाँ रहेछ भने यस कम्पनीको नेट वर्थ चाहिँ 180.18 छ। ईपीएस चाहिँ 41.06 छ भने पी रेशियोमा 11.32 छ र एनपीएलमा 4.6 छ। यो कम्पनीको नेट प्रॉफिटमा 115.95% ले लास्ट इयरको भन्दा अहिले राम्रो गरिरहेछ भने रिजर्भमा पनि 106.59% ले वृद्धि गरेको रहेछ।
नेट इन्ट्रेस्ट इन्कममा 38.69 अङ्कले पर्सेन्टले चाहिँ बढेको रहेछ भने पेड अफ क्यापिटलमा यसको केही पनि दिएको छैन बोनसहरू, त्यसले गर्दा जतिको त्यति छ। डिपोजिटमा पनि 29.14% बढेको देखिन्छ भने इपिएसमा पनि लास्ट इयरको भन्दा 22.05 अङ्कले वृद्धि गरेको देखिन्छ भने एनपिएलमा चाहिँ 0.27ले यो घटेको रहेछ। यो कम्पनीको यस्तो भयो। त्यस्तै गरी चिलमिले जलविद्युत कम्पनी लिमिटेडको सिएचसिएलको पनि हामीले बताउन गइरहेको छु। यो कम्पनीको पेड अफ क्यापिटल यदि भयो भने यो चाहिँ 10% बोनस दिएर पहिला 57 थियो, अहिले अब 62 छ, अहिले बढेको देखिन्छ भने यसको रिजर्भमा पोहोरभन्दा यसपालि 10.39%ले गिरावट आएको देखिन्छ। यसको नेट प्रफिट पनि 5.87 अङ्कले कम आएको देखिन्छ भने यसको इपिएस पनि पोहोर 13.6 थियो भने अहिले 11.17 छ, 1.88ले घटेको देखिन्छ भने यो कम्पनीको नेटवर्थ पनि पोहोर चाहिँ 175.37 थियो 2077 भने अहिले 2078 मा 161.4 छ, त्यसले गर्दा 13.97 चाहिँ घटेको रहेछ र पी रेसियोमा 61.5 छ। यो कम्पनीको चाहिँ एकदम महँगो मूल्य छ, पहिला चाहिँ 30 थियो भने यसको रिपोर्ट चाहिँ खासै राम्रो रिपोर्ट आएको छैन। त्यसै गरी फेयर एन्ड ग्रिड मिटरमा चाहिँ यो कम्पनीको अहिले चाहिँ 78 पोइन्टमा देखाएको छ, यो बुलिस ट्रेन्डमा गएको देखाएको छ भने यो कम्पनीको हामीले अरू पनि यहाँनिर हेर्नेछौँ बोनसको के। यो हाइड्रो पावर सेक्टर भयो भने यसको क्लोजिङ प्राइस हिजोको प्राइस चाहिँ 740 रुपियाँ छ भने यो कम्पनीको 180 दिनको एभरेज प्राइस चाहिँ 647.15 छ भने हिजो चाहिँ 2.78%ले वृद्धि भएको देखिन्छ। 52 हप्तामा यसको चाहिँ 752 रुपियाँसम्म बढेको रहेछ भने घट्तामा एकदम लो प्राइस भन्दा 384 सम्म आएको रहेछ यो कम्पनीको। त्यस्तै गरी यसको वार्षिक इपिएस 11.17 मैले बताइहालेँ अघि। यसको पी रेसियो चाहिँ अहिलेको प्राइसमा हेर्दा 66.25 अझ बढेको देखिन्छ यसको। त्यसै गरी टेक्निकल हिसाबमा आरएसआई बुलिस ट्रेन्डमा छ, एमएससिडी बुलिस ट्रेन्डमा छ, 20 एसएमए पनि बुलिस ट्रेन्डमा छ, 50 एसएमए पनि बुलिस ट्रेन्डमा छ र 200 एसएमए पनि बुलिस ट्रेन्डमा छ। अब यो कम्पनीले बोनस कति दिएको रहेछ हामी बोनस हेर्न गइरहेको छौँ। यो कम्पनीले बोनस चाहिँ 2076-77 सालमा 10% क्यास डिभिडेन्ड 10% बोनस दिएको रहेछ। त्यसै गरी 2075-76 मा 5% क्यास र 20% बोनस दिएको रहेछ भने 2074-75 मा 5% क्यास 20% बोनस दिएको रहेछ। 73-74 मा 10% क्यास र 15% बोनस दिएको रहेछ। यो कम्पनीको बोनस हिस्ट्री चाहिँ एकदम राम्रो छ। 10 भन्दा मुनि कहिले दिएको रहन्छ, 10 भन्दा माथि 20, 30, 40 सम्म दिएको रहेछ यसले। त्यसले गर्दा कम्पनीको बोनस हिस्ट्री एकदम राम्रो छ। तपाईहरुले पनि बुझेर गर्नु होला। साथीहरु भिडियो हेरिदिनु भएको धन्यवाद। मैले आज मोटामोटी सार्वजनिक गरेको कम्पनीको रिपोर्टहरु मध्ये मैले मोटामोटी बताएँ साथीहरु। साथीहरुले मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। हस्त नमस्ते।